ठंडी सँ बूढ़ पुरान के बहुत समस्या होइत अछि। विभिन्न स्वास्थ्य समस्या सेहो आबि सकैए। तही दुआरे जाड़क समय गरम कपड़ा लगाउ, माथ लगाइत शरीरक सब भाग के झाँपू, सकभरि पंजा, मोजा, टोपी लगाउ, ठंडा पानि सँ नहि नहाउ, गरम पानि सहित गरम झोर पियैत रहू, भोर साँझ सकभरि घर बाहर नहि निकलू, निकलऽ पड़ला पर गरम कपड़ा लगा कऽ निकलू। ठंडा सँ समस्या भेला पर जल्दिए लग में रहल स्वास्थ्य संस्था में भेजू। विपद के विषय में चाँखि राखू, सतर्क बनू। राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाली टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणले हप्ताभरि गरेका विभिन्न किसिमका गतिविधि, राहत, उद्धार लगायतका कार्यहरू समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, यो साता पनि देशभर विभिन्न विपदका घटनाहरू भएका छन्। ती विपदका घटनामा परेर केही व्यक्तिको मृत्यु भएको छ भने सयौं व्यक्ति प्रभावित बनेका छन्। कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप यिनै सन्दर्भ जोडिएको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। भेरी अस्पताल नेपालगञ्जको क्वार्टरमा बस्दै आएका 23 वर्षीय धर्मप्रसाद भट्टराईसहित उनको परिवारका 4 जनाको धुवाले निसासिएर मृत्यु भएको छ। अन्य 3 जना बेहोस अवस्थामा भेटिएका छन्। चिसोबाट बच्न भट्टराई परिवारले क्वार्टरमा कोइला बालेर आगो तापेको बताइएको छ। अस्पतालमा कार्यरत भट्टराई, उनका 3 महिनाको छोरा इप्सन भट्टराई, 43 वर्षीय कोकिला भट्टराई, कोली भट्टराईको मृत्यु भएको हो। दर्शकवृन्द, हरेक वर्ष भूकम्पसँग सम्बन्धित सचेतना जगाउने उद्देश्यले मनाउँदै आएको राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2078 मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। विशेष गरी भूकम्प सुरक्षासँग सम्बन्धित रहेर देशव्यापी रूपमा विभिन्न किसिमका कार्यक्रम भव्यताका साथ गर्ने गरी उक्त बैठकले निर्णयहरू गरेको छ। प्रस्तुत छ योसँग सम्बन्धित रहेको यो विशेष रिपोर्ट अबको क्रममा। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा भूकम्प सुरक्षा दिवस 2078 मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। भूकम्प सुरक्षा दिवस 2078 विभिन्न कार्यक्रम आयोजना गरी भव्यताका साथ र सुरक्षित ढङ्गले मनाउने सम्बन्धमा बैठकले विभिन्न निर्णय समेत गरेको छ। भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकले यस वर्षको मूल समारोह ललितपुर महानगरपालिकाको पाटन दरबारी स्क्वायरमा गर्ने निर्णय गरेको छ। 24औं भूकम्प सुरक्षा दिवसको नारा बहुप्रकोपीय विपदमा भूकम्प सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने मूल नारालाई बैठकले पारित गरेको छ। कार्यक्रमको तयारी स्वरूप भूकम्प सुरक्षा दिवसको नारा सहितको पोस्टर मुलुकभरका निजी, सामुदायिक तथा सरकारी विद्यालयमा पठाई विभिन्न शैक्षिक एवं चेतनामूलक कार्यक्रम आयोजना गर्न तथा गराउन आग्रह गर्ने निर्णय समेत गरिएको छ। 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भौतिक निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको भनाइराख्नु भएको थियो। गृहमन्त्री खाँडले यस वर्षको 24औं भूकम्प सुरक्षा दिवसलाई औपचारिक कार्यक्रमभन्दा पनि सन्देशमूलक कार्यक्रमको रूपमा मनाउन निर्देशन दिनुभएको छ। अब यो दिवसलाई औपचारिक रूपमा एउटा दिवस मनाउने हो भने जस्तो भन्दा पनि हाम्रै जीवनको रक्षा गर्ने। त्यस कारणले अब माघ 2 गते एक दिन चाहिँ यो दिवस आयोजन गरे तापनि अब हामी नेपालीहरूको मन मस्तिष्कमा हरेक दिन भूकम्प सुरक्षाको दिवस सजगताका धारणाहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब यस सन्दर्भमा नगरपालिकाहरूले उल्लेख के काम गर्नुभएको छ तपाईँहरूकै प्रस्तुतिबाट पनि देखिन्छ। तर अहिले नगर मात्रै होइन कि गाउँमा पनि भवन निर्माणको चाहिँ तीव्र लहर जस्तै चलिरहेको छ। त्यस कारणले यो भूकम्प सुरक्षा दिवसको
यो वर्षलाई चाहिँ हामीले सचेतना जगाउने र सम्भव भएदेखि सबै नागरिकहरू खास गरेर विद्यार्थी र युवाहरूलाई भूकम्प सम्बन्धी सचेतना जगाउने मूलधारामा कसरी लिएर आउने उनीहरूलाई त्यसका लागि प्रचार समितिले आफ्नो सबै कार्यक्रम बनाइसक्यो कि त्यहाँ प्रचार समितिले कम्तीमा सबै युवाहरूलाई थाहा होस् त्यसका लागि कार्टुनहरू बनाउने हो कि युवाहरूलाई के मनपर्छ होइन भूकम्प सम्बन्धी गेमहरू बनाएर त्यसलाई सामाजिक सञ्जालमा चाहिँ प्रेसित गर्ने हो कि र अहिले हाम्रो जुन बजेट छ अब यो बजेटले नपुग्ने भयो भन्ने कुरो थप बजेट चाहिँ खोजेर पनि युवाहरूमा भूकम्पबाट हामी सतर्क हुनुपर्छ बस्नुपर्छ भन्ने खालको सन्देश पुर्याउन सक्यौँ भने पनि त्यो उपलब्धिमूलक हुन्छ। बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भूकम्प जस्ता विपदको सन्दर्भमा जनचेतना जगाउन तथा आम जनतालाई हरेक विपदबारे जानकारी र सावधानीबारे सचेतना जगाउन विपद व्यवस्थापन प्राधिकरणले यी विषयलाई प्राथमिकतामा राखेको बताउनुभयो। हामीले 1 लाख रुपियाँ प्रति जिल्ला यसपालिको बजेटमै हामीले त्यो माग गरेको मुद्दाहरू पनि यसबाट स्वीकृत भएर पनि आएको छ। यसलाई हामीले हरेक जिल्लामा नै यसको लागि यसरी गरौँ भनेर एउटा गाइडिङ नोट पनि बनाएर उहाँहरूलाई हामीले यो प्लान गर्ने र त्यो हरेक जिल्लाले नै अहिले कार्यक्रम नमुनाको हिसाबबाट गर्ने र यसलाई बिस्तारै हामीले हरेक स्थानीय पालिकामा पनि गर्न सक्ने हिसाबबाट हामीले त्यसरी सोचेका छौँ। 17वटा जिल्लामा गरेर हामीले 70 लाख रुपियाँ यसपालिको बन्दोबस्त गरेको यो ड्रिल र सिमुलेसन गर्नुभएको उद्योगसचिवले राख्नुभएको कुराहरू एकदमै हिसाब गरिन्छ। त्यसलाई हामीले उद्योगमा विद्यालयमा हस्पिटल्सहरूमा त्यसमा गरेर लाने यसका त्यसलाई नै अघि राष्ट्रिय नागबाट जुन सचिवले राखिदिनुभएको कुराहरू त्यसलाई नै डकुमेन्ट्रीहरू बनाउने त्यसलाई चाहिँ हाम्रो सोसियल मिडियाको मार्फतबाट प्राधिकरणको सोसियल मिडिया एकै एक्टिभ छ त्यो मैले त्यो मिहिनेत पनि गर्न चाहेँ। ट्विटरबाट टिकटकहरूको माध्यमबाट यस्तो खालको सोसियल मिडियालाई पनि प्रयोग गर्ने अरू हाम्रो टेलिभिजन रेडियोलाई पनि प्रयोग गरेको सँगसँगै यो माध्यमबाट पनि प्रयोग गरेर यसरी प्रचार गर्ने हिसाबबाट हामीले यही वर्ष पनि हामी जान सक्ने साधन स्रोत र हामीले कार्यक्रममा पनि राखेका छौँ। हरेक जिल्लाहरूमा यसका र्यालीहरू गरिन्थ्यो। 76 सालको एउटा तस्बिर पनि छ। अब त्यो सँगसँगै हामीहरूले पोहोर साल र परार सालमा र्यालीलाई पनि हामीले अलिक व्यवस्थित गरेर छोटो छरीको अलिक डिस्टेन्सिङ प्रयोग गरेर हामीले त्यसरी गरेका थियौँ। यो 76 सालको र्यालीको तस्बिर झाँकीहरू हो। हामीले यसको लागि राष्ट्रिय गोष्ठीहरू पनि हामीले गर्ने गरेका छौँ। मुख्य गरी भूकम्पको त्यसका लेसन्सहरू त्यसबाट आएका पाठहरू र त्यसको आधारमा हामीले कसरी हामी नेपाललाई भूकम्पीय हिसाबबाट र अरू पनि विपदको हिसाबबाट कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने। बैठकमा सहभागीले विपदबारे आम जनताको घर घरमा सूचना पुग्नुपर्नेमा जोड दिनुभएको थियो। बैठकले माघ 2 गते जिल्लागत रूपमा विभिन्न कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाउने र सोका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले परिपत्र गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भवनमा सरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि यही पुस 10 गतेबाट सकिएपछि बाँकी रहेका काम तथा पुनर्निर्माण प्राधिकरणका सम्पत्तिहरू विपद व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरिएको हो। पुनर्निर्माण प्राधिकरणको बहिर्गमनसँगै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखलाई कार्यालयमा स्वागत गर्दै कार्यालय तथा कार्यभार हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा विपद व्यवस्थापन प्राधिकरणकी सहसचिव अनिता निरौला, पुनर्निर्माण प्राधिकरणका बोर्ड सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, अन्य वर्षको तुलनामा यस वर्ष बढी चिसो देखिएको छ। विशेष गरी उच्च हिमाली क्षेत्र सँगसँगै तराईका क्षेत्रहरूमा यस वर्ष चिसोले धेरै जनजीवन प्रभावित हुने अनुमान गरिएको छ। यो सन्दर्भमा रहेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कसरी काम गरिरहेको छ, सतर्कता विषयहरू के हुन सक्छन्, सँगसँगै व्यक्तिले अपनाउनु पर्ने सुरक्षाका विषयहरू के हुन सक्छन्, योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालमा अन्य वर्षको तुलनामा यस वर्ष धेरै चिसो हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले हिउँदे मौसमी पूर्वानुमान जारी गर्दै सम्भावित क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ।
विशेष गरी तराईका जिल्लाहरूमा शीतलहरको जोखिम र हिमाली तथा उच्च हिमाली जिल्लाहरूमा अत्याधिक हिमपातले जनजीवन प्रभावित हुने भएकाले सम्भावित जोखिमबारे चनाखो रहन समेत आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले हिउँदे अवधिको हावापानीको आकलन प्रकाशन गरेको थियो। हिउँदे भन्नाले हामीले हाम्रो भाषामा 15 मङ्सिरदेखि 16 फागुनको अवधिलाई चाहिँ हामीले हिउँदे अवधिको रूपमा चाहिँ परिभाषित गरेका छौँ। यो अवधिमा हेर्ने हो भने अब चिसोको अवस्था हेर्ने हो भने चिसो कसरी हुन्छ र के हुन्छ भन्ने कुरा यसको आफ्नो छुट्टै विज्ञान छ। तर त्यसमा हामीले हेर्ने दुईवटा पाटो मात्रै छ। एउटा अधिकतम तापक्रम र न्यूनतम तापक्रमलाई हामीले आकलन गरेर हेर्ने गर्दछौँ। अधिकतम तापक्रमको हेर्ने हो भने हाम्रो देशभर अधिकांश स्थानहरूमा यो हिउँदेयाममा चाहिँ तापक्रम सरदर वा सरदरभन्दा बढी हुने चाहिँ देखिएको छ। यद्यपि हाम्रो लुम्बिनी प्रदेशको पश्चिम तराईका जिल्लाहरू त्यसै गरी सुदूरपश्चिमको कैलाली लगायतका जिल्लाहरूमा चाहिँ अधिकतम तापक्रम सरदरभन्दा कम हुने अनुमान चाहिँ छ। यसको साथसाथै न्यूनतम तापक्रम चाहिँ सरदर वा सरदरभन्दा बढी हुने छ। यो स्थान विशेष अनुसार यो फरक फरक हुनसक्छ हुने अनुमान छ। यसो हेर्ने हो भने तापक्रमको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो खासै सरदर मात्रै हुन्छ। अरू वर्ष जे हुन्थ्यो हाम्रो सामान्यतया त्यस्तै किसिमको चिसो भन्ने छ। यद्यपि अब यो शीतलहरको अवस्था र अन्य अवस्थाले चिसो कहिलेकाहीँ बढ्न सक्ने पनि हुनसक्छ। जलवायुजन्य कारणले नेपालमा बहुप्रकोपको सम्भावना देशभर नै रहेकाले सबै क्षेत्रमा सम्भावित विपदबारे सचेत हुन अनुरोध गरिएको छ। हामीले 3 दिनको मौसम पूर्वानुमान गर्दछौँ जस अन्तर्गत हामीले तापक्रम र वर्षाको मौसम पूर्वानुमान गर्दछौँ। यसको साथसाथै हामीले दैनिक चाहिँ तराईमा हुस्सु कुहिरो र शीतलहर सम्बन्धी बुलेटिन पनि प्रकाशन गर्ने गरेका छौँ। जसले चाहिँ हामीले 24 घन्टाभित्र चाहिँ तराईमा शीतलहर लाग्छ कि लाग्दैन, त्यो शीतलहरको अवस्था कस्तो हुन्छ, कुन कुन भागमा शीतलहर लाग्छ र त्यो कहिलेसम्म हटेर जान्छ वा यथावत रहन्छ भन्ने खालका सूचनाहरू चाहिँ त्यो बुलेटिनबाट हेर्न सकिन्छ। र जहाँसम्म चिसोको सन्दर्भ छ, वास्तवमा यो हिउँदयाममा चिसो हुनु स्वाभाविक प्रक्रिया नै हो। तर अहिले चाहिँ हाम्रो बढ्दो जलवायु परिवर्तनका कारणले पनि अतिजन्य मौसमी घटनाहरूमा वृद्धि भइरहेको छ। त्यही भएर अब नेपालको यो जियोग्राफिकल्ली भेराइड भएको कारणले गर्दाखेरि यहाँ चिसोका घटनाहरू पनि स्थानपेक्षे फरक फरक हुने त स्वभावतः छ। विभागले समन्वयको दृष्टिकोणमा हेर्ने हो भने समन्वय मेन त हामीले यो विपदसँग सम्बन्धित निकायहरूसँग हामीले समन्वय गरिरहेका हुन्छौँ। उहाँहरूलाई चाहिँ हाम्रो जुन किसिमको मौसम पूर्वानुमानको बुलेटिन हुन्छ या त्योसँग सम्बन्धित सूचनाहरू चाहिँ इमेल मार्फत चाहिँ हामीले दैनिक रूपमा चाहिँ सेयर गरिरहेको अवस्था छ। यसको साथसाथै हाम्रो मौसम पूर्वानुमान महाशाखा छ, जहाँ चाहिँ हाम्रो मौसमविदहरू 24 घन्टा ड्युटीमा खटिराखेको अवस्था छ। त्यहाँ चाहिँ हामीले एउटा फोन मार्फत पनि हामीले 24 घन्टा इन्फर्मेसन दिने सुविधा चाहिँ प्रदान गरिरहेको अवस्था पनि छ। तराईमा शीतलहरले विशेष गरी मानव स्वास्थ्यमा असर पार्ने गरेको देखिन्छ, जसका कारण धेरैको मृत्यु नै हुने गरेको छ भने यसले बालीनालीमा पनि ठूलो क्षति पुर्याउने गरेको छ। शीतलहरको समयमा तापमान अचानक घटेपछि ज्येष्ठ नागरिक र बालबालिकामा धेरै समस्या देखिने गरेको छ। पहिलो त हामीले शीतलहर सम्बन्धी हामीले हरेक दिन बुलेटिन प्रकाशन गर्छौँ। त्यो बुलेटिनले हाम्रो शीतलहर चाहिँ आगामी 24 घन्टाभित्र कस्तो अवस्था हुन्छ र कसरी शीतलहर चाहिँ विकसित हुन्छ भन्ने इन्फर्मेसन त्यहाँबाट हुन्छ। त्यो इन्फर्मेसनलाई प्रयोग गरेर हामीले चिसोबाट बच्नको लागि आवश्यक उपायहरू अवलम्बन गर्न सक्छौँ। यो साथसाथै हामीले यातायात गर्दाखेरि अब कसैले हवाई माध्यमको यातायात गर्नुहुन्छ होला, कसैले चाहिँ सडक माध्यमको यातायात प्रयोग गर्नुहुन्छ। त्यसमा हाम्रो शीतलहर वा यो हुस्सु र कुहिरोको कारणले गर्दा पनि त्यो प्रभावित हुने गर्दछ। त्यो पनि हाम्रो यो बुलेटिनको चाहिँ सहयोग लिएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ निर्णय गर्न सक्नुहुन्छ र त्यो निर्णयको आधारमा चाहिँ त्यसबाट चिसोबाट कसरी बच्ने, आफ्नो यात्रा भए दैनिक जनजीविकाका विषयहरूमा कसरी गर्ने भन्ने कुरा चाहिँ आवश्यक सतर्कता चाहिँ उहाँहरूले अपनाउन सक्नुहुन्छ। बालबालिका र ज्येष्ठ नागरिकको शरीरले चिसो अवस्थामा शरीरलाई चाहिने तापक्रम अनुकूलन गर्न कठिन पर्छ। साथै ज्येष्ठ नागरिकको छालाको पत्र पातलो हुँदै जाने भएकाले उनीहरूलाई अन्यको तुलनामा बढी जाडो हुन्छ। यो समूहमा रोग प्रतिरोधात्मक क्षमता तुलनात्मक रूपमा कम हुने भएकाले बढी जोखिममा यो समूह पर्ने गरेको छ। जाडोको मौसम छ, सम्भावित चिसोहरू बढिरहेको छ।
के अरे हिमपातहरू पर्न सक्छ। यसमा तपाईँहरू सर्वप्रथम त आफूले न्यानो लुगा लगाउने, अनावश्यक काम नभइकन जाडो भएको समयमा तपाईँहरू घरबाट बाहिर ननिक्लिने। अब घरमा विशेष गरी सुत्केरी महिला, बालबच्चा, वृद्धा हुनुहुन्छ अथवा शारीरिक रूपमा अशक्त अपाङ्गहरू हुनुहुन्छ भने उहाँहरूको विशेष चासो, उहाँहरूको स्वास्थ्यप्रति विशेष चासो र सजग भइदिने, उहाँहरूलाई तातो पानी खाने होइन। तर त्यति हुँदाहुँदै पनि घरलाई तातो बनाउने भनेर चाहिँ आगो बालेर त दाउरामा आगो बालेर बस्नुपर्ने कतिपय ठाउँ छ, त्यो त ठिक छ गरेर बस्नुहोस्। तर घरभित्र बस्दाखेरि सम्पूर्ण ढोका बन्द गरेर चाहिँ आगो बालेर बस्दाखेरि चाहिँ अर्को किसिमको निसासिने, अक्सिजनको अभावले गर्दा निसासिने फेरि अर्को दुर्घटना हुन सक्ने जोखिम हुनसक्छ। यसमा पनि तपाईँहरू सजग र सचेत हुनुहोस्। सरकार तपाईँहरूको हरेक विपदका हरेक क्रियाकलापमा सरकार तपाईँहरूको साथमा छ। र आफ्नो समस्या चाहिँ स्थानीय सरकारलाई आफ्नो समस्याहरू तपाईँले बोध गराउनुहोस्। स्थानीय सरकार पनि तपाईँलाई खोज्दै आउँछ। तपाईँहरूले पनि आफ्नो नजिकको स्थानीय सरकार, वडाध्यक्षज्यूहरू मार्फत स्थानीय सरकारसँग आफ्ना समस्याहरू लिएर जानुहोस् र राज्यले अन्तिममा त्यहाँबाट समस्या समाधान हुन सकेन भने जिल्लामा आउँछ र जिल्लाबाट पनि समाधान हुन नसक्ने कुराहरू चाहिँ केन्द्रमा अथवा प्रदेशमा जान्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो संयुक्त सहकारीले मात्रै विपद जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, हुने सम्भावित दुर्घटना टार्न सकिन्छ। म उहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। बाहिरी तापक्रम एक्कासी गर्दा शरीरको तापक्रममा पनि सिधै असर पार्छ। तसर्थ शीतलहर तथा हिमपातको समयमा स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखिन सक्छन्। जाडोले कठ्याङ्ग्रीमा मुटुको धड्कन एक्कासी बढ्ने, उच्च रक्तचाप बढ्ने, रुगाखोकी देखा पर्ने, दम, निमोनिया जस्ता घातक रोगले सताउन सक्छ। शीतलहर चल्नका लागि केही दिनदेखि लगातार घाम नलाग्ने, बाक्लो हुस्सु र कुहिरो लाग्ने, शिरशिर हावा चल्ने र अत्याधिक चिसो महसुस हुने लक्षणहरू देखा पर्न सक्छन्। शीतलहरबाट जोगिन सकेसम्म बिहानको समयमा बाहिर ननिस्कने, निस्कन परेमा तातो र न्यानो कपडा लगाउने, तातो र झोलिलो खानेकुरा र पोसिलोयुक्त खानेकुरा खाने गर्नाले पनि शीतलहर र धेरै चिसोबाट समयमा बच्न सकिन्छ। हाम्रो संविधानले नै विपद व्यवस्थापनलाई 3 तहको सरकारको साझा अधिकार सूची र स्थानीय तहको सरकारको एकल अधिकार सूचीमा राखेको कारणले गर्दा यसमा सबैभन्दा बढी स्थानीय तहको सरकार बढी जिम्मेवार हुनुपर्छ। जनताको प्रत्यक्ष रूपमा जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा, सेवा दिने सन्दर्भमा भन्ने कुरा नै प्रमुख रहेको छ। मूलतः हामीले चाहिँ नीतिगत समन्वय गर्ने काम, नीति तयार गर्ने, समन्वय गर्ने, तिनै तहको सरकार बिचमा समन्वय गर्ने, जिल्लामा समन्वय गर्ने काम गर्छौँ। यसरी हेर्दाखेरि मूलतः एउटा गाउँको एउटा कुन घरमा चाहिँ कसको चाहिँ लाउने लुगा छैन, कसको ओढ्ने ओछ्याउने ठाउँ छैन भन्ने कुरा हामी केन्द्रबाट हेर्न सक्दैनौँ। त्यसको लागि स्थानीय विपद व्यवस्थापन समिति बढी क्रियाशील हुनुपर्छ। त्यसमध्ये पनि वडाध्यक्षज्यूहरू अथवा जनप्रतिनिधिज्यूहरू जो प्रत्येक वडामा रहेर प्रत्येक घर दैलोलाई चिन्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसको कमसेकम न्यूनतम इन्फर्मेसन स्थानीय विपद व्यवस्थापन समितिमा पुर्याउने र स्थानीय विपद व्यवस्थापन समितिले उहाँहरू कतिको पीडित हुन सक्नुहुन्छ भन्ने कुराको एनालाइसिस गरेर उहाँहरूलाई नै पीडित हुनुभन्दा अगाडि नै उहाँहरूको रोकथामको निम्ति कार्यक्रम गर्नु पर्यो। उहाँहरूलाई लाउने लुगा छैन भने न्यूनतम लाउने लुगा र ओढ्ने ओछ्याउने कम्बल छैन भने ओढ्ने ओछ्याउने कम्बल उहाँहरूले प्रदान गर्नुपर्छ। यदि उहाँहरूसँग स्रोत साधनको अभावले त्यो कुरा गर्न सम्भव छैन भने कमसेकम तथ्याङ्क सङ्कलन गरेर जिल्ला विपद व्यवस्थापन समितिमा उहाँहरूले पेश गर्नुहुनेछ र जिल्ला विपद व्यवस्थापन समितिले पनि सङ्घीय सरकार अर्थात् राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण, त्यस्तै गृह मन्त्रालय, त्यस्तै चाहिँ हाम्रो प्रदेश विपद व्यवस्थापन समिति, प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ उहाँहरूलाई सहयोग गर्नको निम्ति उहाँहरूले जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ संयोजन गर्छ। यसरी चाहिँ स्थानीय तहको जनताहरू जो साँच्चै भोलि पीडित हुन सक्नुहुन्छ अथवा पीडित भइराख्नु भएको छ भने उहाँले आफ्नो नजिकको सरकारको रूपमा स्थानीय विपद व्यवस्थापन समितिलाई नै अनुरोध गर्नुपर्छ। उहाँहरूले नै पहिलो चाहिँ उहाँहरूलाई रेस्पोन्स गर्ने पहिलो दायित्व उहाँहरूकै हो। शीतलहर, हिमपात, हिम आदिका कारण हुन सक्ने विपदका घटनाहरू जोखिम न्यूनीकरण गर्न तथा धनजनको क्षति कम गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा घटना घट्न नदिनका लागि बजेटको व्यवस्थापन, पूर्व तयारी, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। लक्षित वर्गका लागि अत्यावश्यक सामग्री तथा सेवा प्रवाहका लागि जनशक्ति परिचालन गर्न सक्ने संयन्त्र निर्माण गरिएको छ। यो सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिक्रिया मार्गदर्शन 2077 जारी भएर कार्यकारी समितिबाट पनि स्वीकृत भइसकेपछि हामीले
तिनै तहका सरकारहरू, यसमा सङ्घीय सरकार जसको चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काम गरिरहेको छ गृह मन्त्रालयको समन्वय र समन्वयमा नेतृत्वमा। त्यस्तै चाहिँ हामीले प्रदेश सरकार र प्रदेश विपद व्यवस्थापन समिति, त्यस्तै स्थानीय तह सँगसँगै जिल्ला विपद व्यवस्थापन समिति, यी 4वटा तहको चाहिँ कसको कार्य जिम्मेवारी के रहने भन्ने कुरा यस मार्गदर्शनमा हामीले राखेका छौँ। यसरी हेर्दाखेरि हामीले शीतलहरको कारणले मूलतः 11वटा जिल्लाहरू, तराईका 11 जिल्लाहरू अलि बढी प्रभावित हुन्छन् भन्ने हाम्रो चाहिँ अनुमान छ, जसमा चाहिँ सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, पश्चिम र कपिलवस्तु गरी 11 जिल्ला चाहिँ अलि बढी नै जोखिमपूर्ण हुन सक्छन् भन्ने हाम्रो अनुमान छ भने त्यस्तै हाम्रो चाहिँ हिमपातको कारणले चाहिँ ताप्लेजुङ, सङ्खुसुबा, सोलुखुम्बु लगायत चाहिँ हिमाली जिल्ला 21वटा जिल्ला चाहिँ अलि बढी सम्भावित जोखिमका क्षेत्र हुन् भनेर हामीले पहिचान गरेका छौँ। त्यही अनुरूप चाहिँ हामीले सबै तहका सबै स्थानीय तहहरू र जिल्ला विपद व्यवस्थापन समितिलाई यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ यो विषयमा जानकारी गराएका छौँ। यस किसिमका विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका सबै चरण र क्षेत्रहरूमा पूर्व तयारी, प्रतिकार्य, पुनर्निर्माण, पूर्व सूचना प्रणाली, विपद न्यूनीकरण तथा यससँग सम्बन्धित नवीन प्रविधि अनुकूलनका लागि विपद व्यवस्थापन प्राधिकरणले सोही अनुरूपका काम गर्दै आएको छ। कसको फोन आयो हौ? हेलो कान्छी, नमस्ते सेवा। के गर्दैछौ कान्छी? म त त्यतिकै के गर्नु नि, यतिकै हावा खाँदै पिरीमा बसिरहेको छु नि। के छ खबर नयाँ नौलो सुनाउ न कान्छी। के भने हिजो झन्डै आग लागि भयो होइन? कसरी हौ त्यता? अनि सहर बजारतिर पनि आग लागि कसरी त झन्डै? ए ग्यासबाट? त्यो त ग्यासबाट पनि हुन्छ अरे। म त गाउँघरमा त अब दिनकै नि हौ, अब डरेलोहरू यसो अब घरहरू जली गएको खबरहरू सुनिन्छ। वारिपारी जङ्गलतिर हेर्छु पुरै डरेलो मात्रै देख्छु। त आग लागि त कति गाउँतिर त, सहर बजारतिर पनि त्यस्तो नि ग्यासबाट। ल त्यस्तो केही त भएन होला नि मान्छेहरूलाई? त्यस्तो धनको खेती त भएन होला नि? ल जोगेर बस्नु है, राम्रो खेल गर्नु। ल के गर्नु, सेवा सुविधा भन्यो, सेवा सुविधा पर्यो गर्दै कति बेला के हुन्छ। ऊ बेला आगोले मात्रै, अगुल्ठोले मात्रै भात पकाइन्थ्यो नि, दाउराले मात्रै। त्यति बेला पनि आगो नलाग्ने भन्ने होइन। यो अगुल्ठो आगो बाल्दाखेरि पनि आग लागे हुन्थ्यो। तर पनि त्यो आफ्नै कमजोरीले थियो नि त। अब गाउँघरमा त्यतिकै पनि काठको घर हुन्छ, खरले छाएको हुन्छ। अब काठ र अब खर भनेपछि चुकेको हुन्छ। आगोले त यसो छुयो भने त आगो त उचालिएर कहाँ पुग्छ त। अनि त्यही भएर ध्यान दिनु पर्थ्यो होइन? त्यो अब अगुल्ठो आगो दाउरा बालिसके पछाडि चाहिँ त्यसलाई निभाउनु पर्ने गरिन्थ्यो। अहिले फेरि अब उता ग्यास आयो, सेवा सुविधा। मान्छे सेवा सुविधा आयो भने चाहिँ भनेर मखाउनु पनि नहुने, अलिकति सचेत पनि हुनुपर्ने रहेछ। सचेत नहुने भने त मान्छेको त ज्यानै जाने रहेछ। के भएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर अब सचेत हुनु पर्यो। सचेत चाहिँ कसरी हुने? ग्यासै नचलाउने भन्ने त हुँदैन। ग्यास चलाउने, त्यहाँ ग्यासबाट आगो बाल्ने, खाना बनाउने। तर खाना बनाइसकेपछि ती भात चाहिँ खायो, यत्रो पेट फुलायो कि सर्पले भ्यागुता निले जस्तो पेट फुलाएर सुतिहाल्नु भएन। खाना बनाइसकिसके पछाडि, खाना खाइसके पछाडि चाहिँ अब ग्यासलाई चाहिँ अब राम्ररीसँग चेकअप गर्नु पर्यो। त्यो ग्यासबाट नि कतै लिक भएको छ कि भनेर अलिकति ध्यान दिनु पऱ्यो त्यो ग्यासलाई। त्यो ग्यास लिक भइसकेपछि त्यहीँ आगो लाग्ने हो। अनि अर्को कुरा चाहिँ हुन्छ त्यो, अनि खाना बनाइसकेपछि त्यो बतार्ने हुन्छ कि यस्तो कान रेगुलेटर हो। रेगुलेटर त्यो मारिदिनु पर्छ, अन अफ गर्नुपर्छ। फेरि अल्छी लाग्यो भने अल्छी लाग्यो, होस् भोलि फेरि पकाउने त हो, आजको लागि पाकिसक्यो भनेर त्यसको कान नबतारिकन त्यो अफै नगरिकन सुत्नु पनि हुँदैन। रेगुलेटरलाई दिनदिनै ध्यान दिएर त्यसलाई मार्नु पर्यो। ठिक्क चाहिने बेला मात्रै त्यो खोल्नु पर्यो, त्यसको कान बतारिदिएर क्या त्यो रेगुलेटरमा अन अफ गरेर मात्रै ग्यासलाई त्यो चलाउनु पर्यो। त्यसो गर्नु पर्यो है। मैले जानेको जति भनिसकेँ होइन। अझै योभन्दा धेरै कुरा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने होइन, चाहनै पर्छ, लिनै पर्छ। योभन्दा धेरै जानकारी लिनै पर्छ। र त्यसको लागि चाहिँ फेसबुक पेजमा गएर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा होइन व्यवस्थापन प्राधिकरण
पेजमा गएर हेर्नु होला। र अर्को कुरा अङ्ग्रेजी नाम पनि भन्छु क्या, NDRRMA चाहिँ त्यो पेजमा छ कि त्यो फेसबुक पेजमा, त्यहाँ गएर तपाईँहरू थुप्रै कुराहरू जान्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच, बाई बाई, सी यू। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन्दु, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सन् 2030 सम्ममा नेपाललाई हरेक किसिमका विपदबाट सुरक्षित नेपाल बनाउने महाअभियान सञ्चालन गर्दै आएको छ। यो महाअभियानमा हामी सबैको सहभागिता उत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी हरेक किसिमका विपदबारे हामीले थोरै मात्र चासो र चनाखो हुन सकेको खण्डमा यो अभियानलाई हामीले पक्कै सफल बनाउन सक्छौँ। हस्त दर्शकबिन्दु, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।